जय भोलेनाथ, जय शम्भु। नेपाली मिति अनुसार 2081 साल असोज महिनाको 2 गते भयङ्कर चन्द्र ग्रहण लाग्दैछ। चन्द्र ग्रहण कति बजे लाग्छ, कहाँ लाग्छ र चन्द्र ग्रहणमा चार राशि मालामाल बन्दैछन्, ती चार राशि र ती भाग्यवाणी राशिहरू कुन कुन हुन् जसलाई चन्द्रमाको अद्भुत कृपा र धन वर्षा हुँदैछ र मालामाल बन्दैछन्, त्यो राशिको बारेमा पनि चर्चा गर्नेछु र सम्पूर्णको बारेमा यो भिडियोमा चर्चा हुनेछ। हजुरहरू, यदि चन्द्र ग्रहण कुन देशमा लाग्छ, कति बजे लाग्छ, के हुन्छ, के कसो हुन्छ, के उपाय गर्ने भनेर यदि खोजीमा हुनुहुन्छ भने यो भिडियो हजुरका लागि निकै महत्त्वपूर्ण र निकै समय सान्दर्भिक रहनेछ। सबैले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। यो भिडियोमा मैले 10,000 लाइकको टार्गेट राखेको छु। सबैले लाइक गरिदिनुहोला र युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोला। यो ग्रहणको बारेमा सम्पूर्ण हल्लाहरू चलेका छन्। यो ग्रहणको बारेमा के हल्ला सही हो, के हल्ला गलत हो, यसको बारेमा पनि म हजुरको साथमा सम्पूर्ण चिजको बारेमा चर्चा गर्नेछु। मैले भनिहालेँ, यो भिडियो भनेको हजुरका लागि निकै महत्त्वपूर्ण र निकै समय सान्दर्भिक रहनेछ। र पहिला सुरुमा चाहिँ ग्रहण कहिले लाग्छ यसको बारेमा चर्चा गर्नेछु। ग्रहण लाग्ने दिन भनेको चाहिँ 2081 साल असोज महिनाको 2 गते लाग्दैछ ग्रहण। ग्रहण नेपाली समयअनुसार बिहान 7:57 जाँदा सुरु हुँदैछ भने ग्रहणको मध्य हुँदैछ 8:29 जाँदा, र ग्रहण सकिनेछ नेपालको समयअनुसार 9 AM ग्रहण सकिनेछ। नेपाली समयअनुसार बिहान 7:57 जाँदा ग्रहण लाग्दैछ भने अब हजुरले कन्भर्ट गरेर कुन देशमा कति बज्छ त्यो समयमा त्यो हजुरले नै कन्भर्ट गर्नुहोला। र ग्रहणको अवधि धेरै समय छैन, हजुरले थाहा पाइसक्नु भएको छ, ग्रहणको सही समय थाहा पाउनु भएको छ। र हजुरहरू जुन देशमा पनि हुनुहुन्छ त्यो देशमा हजुरले सूतक काल पनि बार्नुपर्छ। यदि हजुरको देशमा पनि ग्रहण लाग्दैछ भने ग्रहण लाग्नुभन्दा पहिला, जस्तै 7:57 जाँदाभन्दा पहिलाको 8 घन्टाबाट नै हजुरले सूतक काल बार्नुपर्छ। सूतक कालमा चाहिँ हजुरले के गर्नु हुँदैन, खानु हुँदैन, मैथुन जान्ने क्रियाकलाप गर्नु हुँदैन, सुत्नु हुँदैन, होइन, अब मारपिट, हिंसा, कुनै पनि चोरी चकारी कर्महरू गर्नु हुँदैन, बच्चाको प्लानिङ गर्नु हुँदैन, र सुत्केरीहरूले कन्याउनु हुँदैन, र सुत्केरीहरू बाहिर निस्कनु हुँदैन। यी कर्महरू हजुरका लागि रहनेछ। र यदि हजुरहरू बिमारी हुनुहुन्छ भने उहाँहरूले खान मिल्छ सुतकको समयमा र ग्रहणको समयमा, सकेसम्म बार्नुहोला। अब बिरामी हुनुहुन्छ, बच्चा बच्ची हुनुहुन्छ भने उहाँहरूलाई बाहिर निस्किन चाहिँ नदिनु, नत्र भने ग्रहणको बारेमा अरू केही पनि गर्नु पर्दैन, आत्तिनु पर्दैन। सकिन्छ भने ग्रहणको जो 7-8 घन्टाको सुतक काल छ, 1.5 घन्टा ग्रहण लाग्छ भनिसके 9-10 घन्टाको समय चन्द्रमाको मन्त्र जाप गर्दै, चन्द्रमालाई सम्झिँदै ओम नम शिवाय, ओम नम शिवाय भन्दै हजुरहरू ग्रहणको समयमा हजुरहरू आनन्दसँग अगाडि बढ्न सक्नुहुनेछ। ग्रहणमा कुनै पनि हजुरहरू आत्तिनु पर्ने आवश्यकता छैन। अनि मैले एउटा कुरा भन्न बिर्सेछु, ग्रहण लाग्नुभन्दा पहिला पनि स्नान गर्नुपर्छ, ग्रहण लागिसकेपछि पनि स्नान गर्नुपर्छ। ग्रहणको स्नानको महत्त्व निकै महत्त्वपूर्ण छ। ग्रहणमा यदि हजुरले स्नान गर्नु भएन भने त हजुरलाई दुःख कष्टले कहिले पनि छोड्दैन। त्यही भएर स्नान चाहिँ हजुरले ग्रहण लाग्नुभन्दा पहिला पनि गर्ने, ग्रहण लागिसकेपछि पनि शुद्ध हुनका लागि स्नान चाहिँ हजुरले जरुर गर्नुपर्छ। अब हजुरले सबै कुरा थाहा पाइसक्नु भएको छ ग्रहणको बारेमा। यसै प्रकारबाट अर्को रहेको छ, कुन देशमा ग्रहण लाग्छ त यसको बारेमा चर्चा गर्नेछु। मैले देशहरूको नाम भन्नेछु र हजुरहरू मभन्दा पनि विद्वान हुनुहुन्छ, हजुरले मभन्दा पनि खोज्नुहुन्छ विदेशको बारेमा, मलाई भन्दा पनि हजुरलाई थाहा छ। त्यसैले गर्दा हजुरले गुगलमा गएर पनि कुन देशमा ग्रहण लाग्छ भनेर सर्च गर्न सक्नुहुन्छ। र कुन देशमा लाग्छ भन्दा टर्कीमा ग्रहण लाग्दैछ, अमेरिकामा लाग्दैछ, इजिप्टमा लाग्दैछ, बुल्गेरियामा लाग्दैछ, युनाइटेड किङ्डममा लाग्दैछ, ग्रिसमा लाग्दैछ, इजिप्टमा लाग्दैछ, फ्रान्समा लाग्दैछ, इटालीमा लाग्दैछ, ब्राजिलमा लाग्दैछ, स्पेनमा लाग्दैछ, साउथ अफ्रिकामा लाग्दैछ, बेल्जियममा लाग्दैछ भने, अनि हङ्गेरीमा लाग्दैछ, नाइजेरियामा लाग्दैछ, रसियामा लाग्दैछ, जर्मनीमा लाग्दैछ, पर्चुगलमा लाग्दैछ, नेदरल्यान्डमा लाग्दैछ, मेक्सिकोमा लाग्दैछ, अर्जेन्टिनामा लाग्दैछ, यी देशहरूमा चाहिँ ग्रहण लाग्दैछ। तर नेपाल भारतमा जो ग्रहणको हल्ला छ, नेपाल र भारतमा भने ग्रहण लाग्दै पनि छैन र सुतक काल बार्नु पनि पर्दैन। त
तर ग्रहणले राशिलाई भने प्रभावित पार्छ है। फेरि हजुरले राशिका हिसाबमा गर्नुपर्ने उपायहरू ग्रहणको समयमा गर्दा एकदमै राम्रो हुन्छ। जसलाई चन्द्र ग्रहणले नराम्रो फल दिएको छ उहाँहरूले चाहिँ बसेर ग्रहणको समयमा नेपालमा पनि नलाग्ने भए पनि चन्द्रमाको मन्त्र जापहरू गर्ने चाहिँ काम गर्न सक्नुहुनेछ। यो कुरा हजुरका लागि मैले एकदमै सुन्दरसँग बताएँ। तर नेपाल भारत भुटान जस्ता देशहरूमा चाहिँ ग्रहण लाग्दैन भनेर मैले बताएँ। जुन देशलाई लाग्छ भनेको छु त्यो देशमा चाहिँ हजुरले सुतककाल र ग्रहणको अवधि अवश्य पनि बार्नुपर्छ। यो कुरा हजुरले ख्याल राख्नुहोला। यसै प्रकारबाट म अब हजुरलाई बताउनेछु कुन राशिलाई अत्याधिक राम्रो छ त ग्रहणको समयमा भन्ने कुराको चर्चा मेरो रहनेछ। सबैभन्दा राम्रो भनेको यो चन्द्र ग्रहणले वृष राशिका लागि लाभ भन्ने फल दिनेछ। अब लाभ भनेको धन लाभ पनि हुनसक्छ, हजुरलाई धनको आवश्यकता छ भने। कतिलाई धन पुगेको हुन्छ तर सन्तान लाभ हुँदैन, सन्तान लाभ पनि हुनसक्छ आउने समयमा। कतिलाई फसेको पैसाको लाभ हुनसक्छ, कतिलाई स्वास्थ्य लाभ भनिन्छ, कतिको स्वास्थ्यको समस्याको समाधान हुनसक्छ। जे भए पनि हजुरलाई लाभ भन्ने प्राप्ति हुनेछ र हजुरलाई लाभै लाभको प्राप्तिको सम्भावना रहेको छ। अर्को राशि रहनेछ हजुरका लागि मिथुन राशिका लागि सुख। अब सुख भनेको 16 प्रोम्याक्स आए पनि हजुरलाई सुखै होला होइन, राम्रा कपडाहरू लगाउँदा पनि सुखै होला, अब मच्छर लागेका छन् भने झुलहरू आउलान् सुखै होला होइन। यसै प्रकारबाट हजुरलाई सुख सन्तोष हजुरका लागि मिल्नेछ र मिथुन राशिका लागि पनि चन्द्र ग्रहणले निकै राम्रो गरेको छ, निकै राम्रो फल दिँदैछ। अर्को राशि रहनेछ तुल राशि। तुल राशिका लागि लाभ र लक्ष्मी प्राप्तिको सङ्केत रहेको छ। लक्ष्मी प्राप्ति भनेको धन प्राप्ति, लक्ष्मी प्राप्ति भनेको सुख प्राप्ति, लक्ष्मी प्राप्ति भनेको सुख शान्ति र समृद्धिको प्राप्ति। हजुरलाई पनि ग्रहणको एकदमै शुभफल प्राप्ति भएको छ। यसै प्रकारबाट अर्को राशि रहनेछ मकर राशि। मकर राशिलाई धन प्राप्ति हुनेछ, ग्रहणले धन लाभ दिनेछ, धन प्राप्तिको सङ्केत देखाएको छ र हजुरलाई पनि चन्द्र ग्रहणको लाभै लाभ समय रहेको छ। अब मैले चर्चा गर्नेछु चन्द्र ग्रहणले कसलाई नराम्रो गर्दैछ, कुन कुन राशिलाई नराम्रो गर्दैछ र के कुरामा नराम्रो गर्दैछ, नराम्रो केमा हुन्छ, यसको बारेमा चर्चा गर्दैछु। अनि फेरि त्यसपछिबाट उपायतिर लागौँला। चन्द्र ग्रहणले मेष राशिलाई अलि धेरै खर्च बढाउँदैछ। हजुरका पहिलाभन्दा खर्च बढ्छन् अरे, धनमा खर्च हुन्छ अरे, अनेक प्रकारका खर्चहरू हुन्छन् अरे, इनर्जी लस हुन्छ अरे, हजुरका लागि खर्चको समय रहेको छ भने। अर्को राशि रहनेछ कर्कट राशिका लागि मान नाश हुनेछ। जसले हजुरलाई मान गर्थ्यो, सम्मान गर्थ्यो, इज्जत गर्थ्यो, उसैले नै अब हजुरलाई इज्जत गर्न छोड्छ, मान सम्मान दिन छोड्छ भनिएको छ। त्यसैले गर्दा हजुरलाई मानको नाश हुँदैछ भनिएको छ भने। अर्को राशि रहनेछ यहाँनिर सिंह राशिलाई झन्झट प्राप्ति हुँदैछ। अनेक प्रकारका झन्झटहरू, कामहरूमा बाधाहरू, ढिलासुस्तीहरू, आरोपहरू, प्रत्यारोपहरू हजुरका लागि पनि मिल्दैछ। अर्को राशि रहनेछ सिंह राशिका लागि पनि झन्झट र कष्ट, अनेक प्रकारका कष्टहरू, झन्झटहरू प्राप्ति हुँदैछन् भने। कन्या राशिका लागि पीडै पीडा, अब स्वास्थ्यमा पीडा हुनसक्छ, गर्लफ्रेन्डले छोडेर पीडा हुनसक्छ, श्रीमतीसँगको सम्बन्ध बिग्रेर पीडा हुनसक्छ, जताबाट भए पनि हजुरलाई पीडै पीडा हुन्छ, नासै नाश हुन्छ भनेर यो ग्रहले हजुरलाई फल दिँदैछ। अर्को भनेको चाहिँ वृश्चिक राशिलाई चिन्ता बढ्छ अरे, अब चिन्तै चिन्ता बढ्ने, शोक बढ्ने, पीडा हुने सम्भावना रहेको छ। धनु राशिका लागि दुःख कष्ट, आर्थिक हानि हुने, धनहरू नोक्सानी हुने, आर्थिक हानि हुने, यस्तो खालको समय हजुरका लागि बढेको छ, पीडै पीडाको समय रहेको छ। त्यही भएर हजुरले धेरै कुराहरू ख्याल गर्नुपर्छ भनिएको छ। र कुम्भ राशिका लागि क्षति हुँदैछ, क्षतिको सम्भावना छ। अब जे पनि क्षति हुनसक्छ, धन क्षति हुनसक्छ, अनेक प्रकारका क्षतिहरू हजुरका लागि, नोक्सानीहरू हजुरले बेहोर्नुपर्छ भनिएको छ। हजुरका लागि यो पनि गाह्रो छ। अर्को राशि रहेको छ मीन राशि। यो ग्रहण मीन राशिमा नै लाग्दैछ, त्यसैले गर्दा जुन राशिमा ग्रहण लाग्छ त्यो राशिलाई कहिले पनि राम्रो हुँदैन। त्यसैले गर्दा मीन राशिका साथीहरूलाई पनि निकै कष्ट, निकै तनाव, निकै आरोप प्रत्यारोपहरू आउन सक्छन्। त्यही भएर हजुरले आफ्नो कर्ममा ध्यान दिएर अगाडि बढ्नु नै हजुरका लागि निकै राम्रो हुनेछ। मोटामोटी रूपमा राशिको फल पनि मैले हजुरलाई बताइसकेँ, कुन राशि राम्रा, कुन राशि नराम्रा। अब नराम्रो राशिले के गर्ने भन्दा चन्द्रमाको मन्त्रको जाप गर्ने, ओम चन्द्रमसे नमः भनेर मन्त्रको जाप गर्न सक्नुहुन्छ।
र चन्द्रमाको अर्को मन्त्र पनि रहनेछ हजुरका लागि, निकै भगवान् शिव, भगवान् शिवलाई सम्झियो भने चन्द्रमा त्यसै राम्रो हुनुहुन्छ होइन, त्यो हुन्छ। जसलाई नराम्रो छ उहाँले गर्न सकिसकेपछि सेता चिजहरूको दान गर्नु चन्द्रमाका लागि, सेतो कपडाको गरिब दुःखी गुरुदेवहरूलाई दान दिन सक्नुहुन्छ, साधु सन्तहरूलाई दान दिन सक्नुहुन्छ, आश्रमहरूमा चामलको दान गर्न सक्नुहुन्छ, दुधहरूको दान गर्न सक्नुहुन्छ, मिठाईहरूको दान गर्न सक्नुहुन्छ। यसरी हजुरले आफ्नो खराब समयलाई पनि राम्रो बनाउन सक्नुहुन्छ र मोटामोटी रूपमा गरणको फल यति हो। हजुरले करिब 10 मिनटको भिडियोमा सबै चिज गरण कहाँ लाग्छ, के हुन्छ, कसो हुन्छ सबै कुरा जानिसक्नु भएको छ। धेरै भौत पर्ने डराउनु पर्ने आवश्यकता छैन, एउटा प्राकृतिक चिज हो। त्यही भएर धेरै हजुरहरू नआत्तिनुहोला भन्दै म बिदा हुन्छु। जय भोलेनाथ, जय शम्भु। हजुरको दिन शुभ रहोस् र चन्द्र ग्रहणको सम्पूर्णलाई धेरै धेरै शुभकामना। क्षति नहोस्, राम्रो होस्। जय भोलेनाथ।